Guys, my name is Rastri Police Patrol Lagis and we people on the Sabi Boris again. Birot Rally Racer, Gian Potro, Stantoran Karikrom. Dora, right away? Car, right? Jungle, man? और अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उस पे फूट फेंक के मारो या फिर मोमबत्ती मुझे नहीं पता बस क्लिक हो जाना चाहिए हेलो गाइस वेलकम टु सबलाई आजको नयाँ भिडियोमा आज चाहिँ हजुर सम्पूर्णलाई एकदम यार खुसी छ हैन आज चाहिँ म यसो चप्पुतिर जान लागेको छु हैन के कस्तो हुन्छ अब त्यही भिडियो Clip Jodi Average Town, so I like to eat in Para and the guys. Hey, Mama, I good. Baba should the cousin cancer, sorry. Oh, cousin cancer. Guys, now I mean, top person like or something. Top of the bar, there's so many. Gadi could protect him or so. I mean, this is the most on the day. I'm a disposition. Guys, my name is Rastri Police Patrol Lagis and we people on the Sabi Boris again. Albert Simons and Laku Kodi, the numbers and personally, as the Mansiko beats and I know. Theo, our Police Patrol Bononi, Nepal, my Bobby, not the Capricia Passport Bonon, Kunidina in person. And this girl, I look like Setina of Ferry Mota, Goy Pukapisi, Paper Buzabis Ferry, Beauty Clips Jordan. Jordan, so I like saying it, guys. Para. He better say, I need a caricrom, minor. Birot Rally Racer, Gian Potro, Stantoran Caricrom. So poor Kukuntao, Kalsena. सडकमा आएर जिन्दाबाद मुर्दाबाद गर्ने होइन तर बाध्यता र व्यवस्थाले गर्दा आज हामी पनि सडकमा आएका छौँ र उद्योग वाणिज्य संघले निर्णय गरेर एक खालको चाहिँ नि व्यवसायीहरूको चाहिँ नि समस्या र फिरमार्कालाई पोइन्ट आउट गरेको छ यी सम्पूर्ण समस्याहरूलाई यो लिपिबद्ध रूपमा हामीले यसमा राखेका छौँ र यो समस्याहरू इलाका प्रशासन मार्फत राष्ट्र ब्याङ्क र नेपाल सरकारको सम्बन्धित निकायमा जाओस् भन्ने आशाका साथ यो म चाहिँ पत्र वाचन गर्न गइरहेको छु श्रीमान इलाका प्रशासन कार्यालय चन्द्रकापुर मार्फत नेपाल राष्ट्र ब्याङ्क भनेर लेखिएको छ विषय ज्ञापन पत्र प्रस्तुत विषयमा यस चन्द्रपुर नगर उद्योग वाणिज्य संघले यस क्षेत्रका सम्पूर्ण उद्यमी व्यवसायी तथा उद्यमी विषयको हक हितका निमित्त अनवरत रूपमा हातेमालो गर्दै आएको कुरा अवगतै छ वर्तमान परिप्रेक्ष्यमा ब्याङ्कले गर्दै लगाउँदै आएको ब्याज दरको वृद्धिप्रति संस्थाको ध्यान आकर्षण भएको छ विश्वव्यापी महामारी कोभिड-19 निम्ति आएको आर्थिक सङ्कटको घडीमा बल्ल बल्ल बामै सर्दै गरेको नेपाली अर्थतन्त्र र व्यावसायिक जनतालाई फेरि ब्याङ्कले गरिरहेको अनपेक्षीकृत ब्याज दरप्रति को वृद्धिप्रति नमजाले हामीलाई थिचेको छ यो घटनालाई सम्पूर्ण व्यवसायी र उद्यमीले प्रतिक्रियाहरू मारेका छन् त्यसको असर सम्पूर्ण उपभोक्ता वर्गमा समेत पर्न गएको छ बजारमा अस्वाभाविक रूपमा बढेको मूल्य वृद्धि आर्थिक मन्दी सृजनावस्था लगायतका अनपेक्षीकृत रूपमा ब्याज दरको वृद्धिको उपज हुन गएको छ बजारमा रहेका व्यापारीहरूको किस्त तिर्न नसक्ने अवस्था धौधौ भएको अवस्थामा नयाँ व्यापार गर्ने योजना बनाइरहेका व्यापारी साथीहरूलाई समेत असहज अवस्था परिवेश परिस्थिति सृजना भएको छ कतिपय व्यवसायहरू चाट पर्ने अवस्थामा पनि पुगेका छन् अन्तत विकास राष्ट्रिय विकासको मेरुदण्डको रूपमा व्यापारी व्यवसाय उद्यमीको हकहित र आम उपभोक्ताको सर्वोपरि हित र हामीमा ब्याङ्किङ संस्था आफ्नो दायित्व मार्फत ध्यान आकर्षण दिन जरुरी छ त्यसैले गर्दा अपेक्षित ब्याज दरलाई वृद्धि ब्याज दर वृद्धि फिर्ता लिई निक्षेपमा कम्तीमा 2% र कर्जामा 6%भन्दा बढी ब्याज दर नकायम गरियोस् भन्ने आह्वानका साथ हामीले यो सम्पूर्ण ब्याङ्कहरूलाई यहाँ क्षेत्र 25 ब्याङ्कहरू छन् सम्पूर्ण ब्याङ्कका शाखाहरूलाई हामीले यसरी ज्ञापन बुझाएका छौँ र चन्द्रपुर नगर उद्योग वाणिज्य संघका अध्यक्ष मार्फत इलाका प्रशासन कार्यालयका हाकिम साहबले यसरी ज्ञापन बुझाउन चाहन्छु धन्यवाद ल हेलो
एउटा खान्दे त म पनि आउँछु ओके के को बारेमा मलाई पनि थाहा छैन खासै होइन यो पनि भिडियो बनाइदिएछु हेर्नु होला इन्जोय गरेर थोरै केही ज्ञान बाँडिदिउँ कि भनेर भिडियो गरेको है मैले बारा थोरै यता देखाइदिनु त त्यो रेस्टुरेन्टको समीक्षाको अवधि पनि भइरहेको छ त्यो हिसाबले चाहिँ यो जुन विज्ञापन पत्र छ मैले चाहिँ सम्बन्धित निकायमा पठाउने प्रतिबद्धता जाहेर गरेको छु धन्यवाद फोटो खिच्नलाई परिसार भयो भने सुन अघि हजुरहरूले ऱ्याली पनि देख्नु भइसक्यो होला अनि अझै पनि म चपरमै छ त्यस गरी आज मेरो टोकन चाहिँ आजको डेटको पाएन भोलि फेरि आउनुपर्ने हुन्छ अनि त्यसै गरी अनि अघिको ऱ्याली चाहिँ खास विशेष गरी चाहिँ बुझ्नु पर्दा चाहिँ व्यापारीहरूलाई मारपिट पऱ्यो अरे अनि त्यस गरी ब्याज दर पनि घटाउनु पर्ने त्यस्तै कुरा मैले थाहा पाएँ होइन अनि त्यसै गरी अनि व्यापारहरू सबै घाटामा गयो अनि त्यसपछि ब्याङ्क लोन त्यसै गरी त्यही ब्याङ्कबाट दिने लोनहरूबाट ब्याज दर चाहिँ अलिक कम गर्नुपर्ने व्यापारीहरू पिटमर काममा पऱ्यो भन्ने कुरा चाहिँ सुनेको थिएँ त्यति हो र त्यसै गरी त्यहाँनिर अगाडि भिडियोमा पनि एउटा दाजु भन्नाले अब अध्यक्षकै होला सायद होइन उहाँ बोल्नुभएको थियो सुन्नुभयो होला हजुरहरूले त्यहाँ के कस्तो कुरा भइरहेको थियो भनेर आजको लागि यति नै अनि त्यसै गरी अब चक्रबाट फेरि म फेरि भोलि आउनुपर्ने हुन्छ भोलिको क्लिप चाहिँ नजोडौँ होला अनि अब फेरि गाउँघरमा गएर फेरि क्लिप जोडिदिन्छु अहिले चाहिँ यति नै गाइस है त दौरा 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 जङ्गलभित्र जाने हो फाइनल गाइस होइन म चाहिँ चपुरमा नेसनल आइडी बनाउनु गएको है अनि त्यसै गरी अनि त्यहाँ चाहिँ होइन 800-900 रुपियाँ लगाएको थियो होइन यताउति गर्दा सबै पैसा सकिदिरह भनेको हो त्यही माथि नागरिकता नै के नमिलिरहेको थियो अनि त्यही भएर अनि त्यसपछि त्यहाँ पैसा पनि सक्यो अनि त्यसपछि जम्मा 150 रुपियाँ उफ्रे क्या म थिएँ दाइ थिएँ अनि आमा जानु पाएँ क्या अनि त्यसै गरी त्यहाँ 100 रुपियाँ मात्रै बाँकी बस्यो अनि त्यसपछि हामी चाहिँ ट्र्याक्टर ठ्याक्कै भेट्यो क्या गाउँको हो क्या दाइले चलाउनु भएको होइन होइन अनि त्यही त्यहाँनिर भेट्यो अनि त्यसपछि 100 रुपियाँ चाहिँ आमालाई दिएर म्याजिकमा चढाएर पठाइदिएँ अगाडि अनि त्यसै गरी हामी चाहिँ ट्र्याक्टरमा चढेर आयो अनि त्यसपछि ट्र्याक्टरमा चाहिँ त्यहाँ चाहिँ दाउरा लोड भइरहेछ दाउरा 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 अब त्यो दाउरा लोड भएपछि जान्छु फेरि घरमा पुगेर क्लिप जोड्छ नि त पार केटा है लोड भयो हाम्रो दाउरा एकैछिनको चार लोड भयो कहाँ बस्नु माथि दाउरा हराए तपाईँको
कहाँ हरायो जङ्गलमा म यहाँ बस्नु दाउरामै बसेर जाने हो अब मामा सुन्तला खाइरह्यो बादरले गाइस हुन घर पनि आइपुग्यो अब आजको लागि चाहिँ यति नै है अनि त्यसपछि अब फेरि हामी भोलि अर्को नयाँ भिडियोमा भेट्छौँ है कालो मुस्लुन भइसकेको छ है अनि आजको लागि चाहिँ यति नै अब भोलि भेट्छौँ है यता